आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरु सामु उपस्थित भइसकेको छु। आशा तपाईलाई यो भिडियो मन पर्ने छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र अझै तपाईँहरूलाई न्युजहरू पढ्ने बानी छन् भने हाम्रो ब्लग वेबसाइट पनि छ, तपाईँहरूले त्यहाँ सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँहरू डिस्क्रिप्सनमा क्लिक गरेर चाहिँ त्यहाँबाट हाम्रो ब्लग वेबसाइटमा जान सक्नुहुनेछ। र अब बढौँ भिडियोतिर। र आज चाहिँ हामी सिङ्गर सुशान्त केसीको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। सुशान्त केसीको जन्म 1996 फेब्रुअरी 2 भएको थियो। उहाँले आफ्नो स्कुलिङ बुढा नीलकण्ठ स्कुलबाट गर्नुभएको थियो भने प्लस टूको पढाइ रातो बङ्गलाबाट गर्नुभएको थियो र उहाँले आफ्नो कलेजको पढाइ UNSW सिडनीबाट गर्नुभएको थियो। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दाखेरि चाहिँ 5'6" रहेको छ भने उहाँको प्रोफेसन भन्नुपर्दा चाहिँ सिङ्गर र सङ राइटर रहेको छ। र उहाँको फेभरेट नेपाली सिङ्गर 2019 सजन राज वैद्य हुनुहुन्छ भने उहाँको फेभरेट आफैले गाएको फेभरेट सङ चाहिँ मुस्कुराएर रहेको छ। र उहाँको फेभरेट कलरमा ब्ल्याक र ग्रिन रहेको छ भने उहाँको फेभरेट एनिमल डग रहेको छ। र त्यस्तै उहाँको फेभरेट फुड सुकुटी रहेको छ भने फेभरेट प्लेसमा मामा घर रहेको छ। र उहाँको फेभरेट सङ चाहिँ सन्डे मर्निङ लभ यु रहेको छ। र उहाँको फेभरेट इङ्ग्लिस सिङ्गरमा चाहिँ इडी सिरन हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँले चाहिँ पर सो 20-60,000 लिने गर्नुभएको छ। र उहाँको क्रस भन्नुपर्दा चाहिँ क्याटरिना क्याफ र नीति शाह हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँको करियरको स्टार्टिङ भन्नुपर्दा चाहिँ उहाँलाई सानैदेखि सिङ्गिङ क्षेत्रमा एकदमै बढी रुचि भएको कारणले उहाँले स्कुलको प्रोग्रामहरूमा पनि गाउने गर्नुभएको थियो र स्कुलका कम्पिटिसनहरूमा पनि भाग लिने गर्नुभएको थियो। र पछि गएर चाहिँ उहाँ सरुन ताम्राकारबाट इन्फ्लुएन्स हुनुभएको थियो भने त्यस पछाडि उहाँ फेरि द अग्ली नेपाली पप ब्यान्डको निमा रुमासँग फेरि उहाँ इन्सपायर हुनुभएको थियो। र अब कुरा गरौँ उहाँका सङ्ग कलेक्सनहरूको बारेमा। उहाँले गाउनुभएका गीतहरू फलिङ अपार्ट, हेर्दा हेर्दै, कहाँ जाउँ तिमीले, बेहोस, आमा, पढ्नेको नम्बर, मायामा साथ लगायत अरू पनि विभिन्न गीतहरू उहाँले गाइसक्नु भएको छ भने आफ्नो अमूल्य योगदान नेपाली म्युजिक इन्डस्ट्रीलाई दिइरहनु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा चाहिँ यतिखेर मिङ्गलै रहे तापनि उहाँले आफ्नो रिलेसनसिप स्टाटसको बारेमा डिस्क्लोज गर्नुभएको छैन र कुनै पनि सामाजिक सञ्जालमा हामीले उहाँको रिलेसनसिप स्टाटस भेटाउन सकेका छैनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ किनकि हामीले यो इन्फर्मेसन चाहिँ तपाईँहरूमा ल्याउन सकेनौँ। यदि तपाईँहरू कसैलाई पनि उहाँको रिलेसनसिप स्टाटसको बारेमा, एक्ज्याक्ट उहाँको गर्लफ्रेन्डको बारेमा केही कुरा थाहा छ भने तपाईँहरूले कमेन्ट गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।